4 वर्षदेखि अड्किएर बसेको नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष, आउँदो चुनावबाट देशको नेतृत्व माओवादीले लिन्छ। वृद्ध भत्ताबारे ओलीको प्रश्न, उमेर घटाउनु पछाडि कुनै लजिक छ? एम अधिकारीको प्रसङ्गमा जवाफ, हामीले समितिमा छैन भनिसकेपछि के को राजीनामा? सञ्चार माध्यमलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह, नागरिकता विधेयक सम्बन्धी सही सूचना प्रकाशित गरिदिनुस्, फेरि भ्रमको खेती गर्न सक्छन्। कम्युनिस्टहरू भित्रभित्रै एकता गर्ने षड्यन्त्र भइरहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। अब स्वास्थ्य बीमा कार्यक्रम निजी अस्पतालबाट हुन्छ कि हुँदैन, यस्तो छ स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई। एसई नतिजामा ढिलाइ, अब साउन 10 को भाका। अहिले परीक्षा बोर्डले के गर्दैछ? आजको समाचारमा हेर्नुहोस्। नेपालमा एकै दिन 456 जनामा कोरोना संक्रमण पुष्टि। गण्डकीमा हप्ता नबित्दै कोरोनाका 73 संक्रमित। प्रदेशले आन्तरिक भाडा तोक्न सुरु गरे। बागमती प्रदेशमा गाडीको भाडा बढ्यो, कतिले बढ्यो यो सम्बन्धी जानकारी आजको समाचारमा। नेपाल सरकारद्वारा विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिकलाई सघाउन कार्यदल गठन। मौद्रिक नीति सार्वजनिक, घर जग्गा धितो कर्जामा कडाई, 2 थरी ब्याज दर तोकिने, शेयर कर्जामा 4 करोडको सीमा हट्यो। मौद्रिक नीति सार्वजनिक भइसकेपछि के छ निजी क्षेत्र र ब्याङ्कर्सको प्रतिक्रिया? आजको समाचारमा हेर्नुहोस्। रुस र युक्रेन बीच सीमामा तोकिएको खाद्यान्न निर्यात सम्झौतामा हस्ताक्षर, विश्वभर राहत मिल्न सक्ने संकेत। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मृगौलामा पत्तरी हुँदा कस्ता लक्षण देखिन्छन्, यसबाट कसरी जोगिने, यो सहित देशभरका 35 महत्त्वपूर्ण खबर लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 7 गते शनिबार, इस्वीसम्म 2022 जुलाई 23 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर, ब्रेकिङ न्यूज र न्यूज अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम र आफू रहेको ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। ताजा अनि सत्य तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि बेल आइकन क्लिक गर्न नबिर्सिनु होला। हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं नागरिकता विधेयक बहुमतले पारित भएको प्रसङ्गबाट। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। शुक्रबार दिनभर छलफलपछि प्रतिनिधि सभाले नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको हो। नागरिकता विधेयकको पक्षमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी थिए। नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीले भने नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिन नहुने भन्दै विधेयकको विपक्षमा रहे। नागरिकता विधेयकमाथि शुक्रबार प्रतिनिधि सभामा भएको छलफलमा 54 जना सांसद सहभागी भएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले जन्मका आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले लामो समयदेखि नागरिकता विहीन अवस्थामा रहेकाले यही विषयलाई सम्बोधन गर्न नागरिकता विधेयक ल्याएको बताउनु भएको थियो। उहाँले वैवाहिक अंगीकृतका विषयमा दलीय सहमति जुटाएर अगाडि बढ्न सक्ने बताउनु भयो। प्रतिनिधि सभाबाट पारित भएपछि यो विधेयक अब राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पनि पारित भएर राष्ट्रपतिबाट प्रमाणित भएपछि ऐन बनेर लागू हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दाबी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले आगामी संघ र प्रदेशको निर्वाचनबाट माओवादीलाई देशको बागडोरमा जिम्मा लिनबाट कसैले रोक्न नसक्ने दाबी गर्नुभयो। यो देशमा माओवादी पुनर्स्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकपटक आफ्नो हातमा लिन कसैले रोक्ने छैन, प्रचण्डले भन्नुभयो। प्रचण्डले नेकपा माओवादी पार्टीकै जोडबलका कारण संघीय संसदबाट नागरिकता सम्बन्धी विधेयक पारित हुने अवस्था आएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वृद्ध भत्ता दिने उमेर घटाउने सरकारको निर्णयमाथि प्रश्न उठाउनु भएको छ। उहाँले चुनावलाई लक्षित गरेर सरकारले हचुवा निर्णय गरेको आशय व्यक्त गर्नुभयो। पार्टीको नीति तथा अनुशासन प्रतिष्ठानद्वारा आयोजित गोष्ठीलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, सामाजिक सुरक्षाको अवधारणा एमालेले अगाडि सार्यो, तर अहिले 70 बाट 68 बनाउनुका पछाडि केही लजिक छ। उहाँले प्रश्न गर्नुभयो, चुनाव आउँदैछ भन्ने लजिक बाहेक अरू केही पनि छैन। ओलीले यसबारे धेरै व्याख्या गर्नुभएन। उहाँले कल्याणकारी राज्यमा सामाजिक सुरक्षा आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, हामीले सामाजिक सुरक्षामा न्यूनतम ध्यान दिनै पर्छ। हामी निर्मम पुँजीवादी राष्ट्र हुन सक्दैनौँ। मानवता अगालेको न्यायोचित विकासोन्मुख अर्थतन्त्र हो। हाम्रो पछाडि परेको समुदायलाई अगाडि ल्याउनु पर्छ। यति बेला बहुचर्चित बनेको एम अधिकारीको प्रसङ्गमा पनि उहाँले जवाफ दिनुभएको छ। ओलीले कांग्रेसका केन्द्रीय विभागका प्रमुख न्यायाधीश रहेको दाबी गर्नुभयो। एम अधिकारीको खोजी गरिएको भन्दै उहाँले कटाक्ष गर्नुभयो। ओलीले न्यायालय लगायत विभिन्न स्थानमा कांग्रेसका मान्छेहरू रहे पनि राजीनामा दिएको कहिल्यै
नसुनेको बताउनुभयो। उहाँले रिटायर भइसकेका मान्छेलाई फकाई पदमा राखेर कांग्रेसले मुलुकमा बेथिति खडा गरेको आरोप लगाउनुभयो। एमाले गभर्नर र एम अधिकारी फरक व्यक्ति भएको भन्दै पनि कांग्रेसले एम अधिकारी खोजे गरेको उहाँको भनाइ छ। ओलीले अहिलेको बजेट भ्रष्ट बजेट भएको आरोप लगाउनुभयो। विवादित बनेको एम अधिकारी प्रसङ्गमा भने उहाँले थप केही बोल्नु भएन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका विषयमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सञ्चार माध्यमले दिएका सूचनाका आधारमा नै जनताले आफ्नो मूल्याङ्कन गर्ने भएकाले सही सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभयो। उहाँले संसदमा विवाह गरिसकेपछि नेपाली पुरुषले विवाह गरेको एक महिलाले नागरिकता कहिले प्राप्त गर्ने भन्ने विषय छलफलको विषय हुने भन्दै यसलाई छलफलमा भएका कुरालाई सही ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले जनतालाई सत्य तथ्य कुरा सही ढङ्गले सम्प्रेषित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले छलफलमा भएका विषयलाई सही ढङ्गले सम्प्रेषित गर्न सकेनौ भने धेरै मानिसले मत हुँदै नभएको व्यवस्था लागू गरेको छ भन्ने हुन्छ। महामन्त्री थापाले सही ढङ्गले सूचना सम्प्रेषण नगर्दा नागरिकमा भ्रम सिर्जना हुने भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसलाई एक्लो बनाएर कम्युनिस्टहरू एकता गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय शक्तिहरू र नेपालका कम्युनिस्टहरू एकताबद्ध भई नेपाली कांग्रेस र लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धन आजको आवश्यकता भए पनि आगामी चुनावमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर कांग्रेसलाई एक्लो बनाउने काम भइरहेको दावी गर्नुभयो। उहाँले नेपाललाई अहिले स्थिरता सुशासन र विकास चाहिएकाले आगामी चुनावसम्म नै गठबन्धन गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। कम्युनिस्ट दलहरू कम्युनिस्ट एकता गरेर अगाडि बढ्ने योजनामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो गठबन्धन आजको आवश्यकता हो, किनभने आज नेपाललाई स्थिरता चाहिएको छ, सुशासन चाहिएको छ, सामाजिक न्याय चाहिएको छ, विकास चाहिएको छ। अस्थिरताबाट नेपाललाई मुक्त बनाउनु छ। कम्युनिस्टहरूले देश चलाउन सकेनन्, त्यसकारण भोलिको चुनावसम्म पनि गठबन्धनको आवश्यकता छ। नेपाली कांग्रेसभित्र पनि अहिले कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने छ भने कम्युनिस्टहरू पनि भित्रभित्र कम्युनिस्ट एकताको कुरामा छन्। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि सार्वजनिक कार्यक्रममा दिएको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत असार 24 गते एक सार्वजनिक कार्यक्रममा 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले ड्राफ्ट गरेको दावी गर्नुभएको थियो। वरिष्ठ नेता पौडेलले यस्ता गलत सूचनाहरू हुन नदिन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले केपी ओलीले नाटकीय रूपमा फलानो रुखमुनि बसेर सम्बोधन ड्राफ्ट गरेको भने पनि त्यति बेला ओली कुनै आन्दोलनमै नरहेको दावी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य बीमा निजी अस्पताललाई दिने वा नदिने विषयमा मन्त्री परिषदले निर्णय गर्ने बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम रोकिएको भन्दै सरकारको चौतर्फी विरोध भइरहँदा मन्त्री खापुङले यी समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा यो बीमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने व्यवस्था गरेको र त्यसलाई संसदले पनि पारित गरेकाले अहिले त्यसको सञ्चालनमा समस्या आएको बताउनु भएको छ। यस सम्बन्धमा बीमा बोर्डले पनि के गर्ने भनेर मन्त्रालयले सोधेकाले त्यसमा देखिएको समस्या समाधान गर्न मन्त्री परिषदमा प्रस्ताव लैजान उपयुक्त हुने भएकाले आफूले सो प्रक्रिया अगाडि बढाएको समितिलाई जवाब दिनु भएको छ। मन्त्री खापुङले निजी क्षेत्रको सहभागिता बिना स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुने सुझाव सबैतिरबाट आएको बताउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गर्न ढिलाइ भएको छ। राष्ट्रिय परीक्षा बोर्डले असार अन्तिम हप्ता नतिजा सार्वजनिक गर्ने बताए पनि साउन पहिलो हप्तासम्म नतिजा दिन सकिरहेको छैन। माध्यमिक शिक्षा परीक्षाका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले साउन 10 गते भित्र नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। अहिले हामी विद्यार्थीको नतिजालाई फिनिसिङ गर्ने काम गरिरहेका छौं उहाँले भन्नुभएको छ। बोर्डले 30 वैशाखको स्थानीय तह निर्वाचनमा शिक्षक र कर्मचारी व्यस्त हुँदा उत्तर पुस्तिका परीक्षणमा 10 दिन ढिला भएको बताएको छ। अहिले विद्यार्थीको प्राप्ताङ्कलाई परीक्षा नियन्त्रण कार्यालयले रुजु गरेर नतिजा प्रकाशनको तयारी गरेको छ। प्रदेशबाट विद्यार्थीको प्राप्ताङ्क अपडेट गर्नका लागि सफ्टवेयर जडान हुन नसकेकाले केन्द्रबाटै अपडेट गर्नुपर्ने भएकाले नतिजा सार्वजनिक गर्न ढिला भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। उहाँले भन्नुभयो यस्ता विविध प्राविधिक कारणले ढिलाइ भइरहेको छ। हामीले विद्यार्थीलाई ढाँट्न खोजेका होइनौं, अब दोस्रो हप्ता कट्दैन।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन 456 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3838 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 456 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2168 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 384 र 1670 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 72 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 2800 आएको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 2841 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। गण्डकी प्रदेशमा एक हप्ता नबित्दै कोरोनाका संक्रमित तेब्बर बनेका छन्। असार दोस्रो सातासम्म गण्डकी प्रदेशमा जम्मा 5 जना मात्रै कोरोनाका सक्रिय संक्रमित थिए, तर साउनको पहिलो हप्ता आइपुग्दा उक्त संख्या बढेर 158 जना पुगेको छ। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार थपिएका संक्रमित मध्ये 80% भन्दा बढी साउन यताका छन्। साउनको 2 हप्तासम्म गण्डकी प्रदेशभर जम्मा 56 जना मात्रै कोरोनाका सक्रिय संक्रमित थिए, तर एक हप्ता नबित्दै 3 गुणा भन्दा बढी संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 83 जनामा परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयको तथ्याङ्कले देखाउँछ, जसमध्ये सबैभन्दा प्रभावित कास्की जिल्ला मानिन्छ। प्रदेश सरकारबाट कोभिड-19 उपचारका लागि तोकिएको प्रदेश संक्रामक तथा सरुवा रोग अस्पतालमा वैशाख र जेठ महिनामा संक्रमितको संख्या 0 थियो, तर असार लागे यता संक्रमितको संख्या थपिँदै जान थालेको छ। असार दोस्रो हप्ताबाट कोरोना संक्रमण दर पुनः उकालो लाग्न थालेपछि प्रदेश स्तरीय कोभिड नियन्त्रण निर्देशन सीसीएमसीले पुनः तयारी थालेको छ। शुक्रबार मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको अध्यक्षतामा बसेको बैठकले स्वास्थ्यका मापदण्ड पुनः कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। मानिसको भिडभाड हुने स्थान, विश्वविद्यालय, विद्यालय र शिक्षण संस्था, धार्मिक स्थल, व्यावसायिक तथा मनोरञ्जन स्थल, गोष्ठी, सेमिनार बैठकमा स्वास्थ्यका मापदण्ड पालना गराउने निर्णय बैठकले गरेको छ। यो सँगै प्रदेश सरकारबाट कोरोना उपचारका लागि तोकिएको प्रदेश संक्रामक तथा सरुवा रोग अस्पतालमा कर्मचारी अभाव भएको छ। अस्पतालमा कार्यरत करार कर्मचारीको अवधि सकिएकाले अभाव भएको अस्पताल प्रमुखको भनाइ छ। बागमती प्रदेश सरकारले सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। बागमती प्रदेश सरकारको राजपत्रमा जारी सूचनामा बढेको भाडा बिहीबारदेखि नै लागू हुनेछ। प्रदेश सरकारले काठमाडौँमा चल्ने सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि गरेको छ। नयाँ भाडा दर अनुसार अब 5 किलोमिटरको दूरीसम्म 20 रुपियाँ तिर्नुपर्नेछ। त्यसैगरी 10 किलोमिटरसम्म 27 रुपियाँ, 15 किलोमिटरसम्म 32 रुपियाँ, 20 किलोमिटरसम्म 35 रुपियाँ र 20 किलोमिटरदेखि माथि 40 रुपियाँ भाडा दर तोकिएको छ। सरकारले बागमती प्रदेशभित्र चल्ने सवारी साधनको भाडा दरमा 8% वृद्धि गरेको हो। बर्दियामा बुधबार राति एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बडैया ताल गाउँपालिका 5 फुलबारीमा 16 वर्षकी किशोरीमाथि बाँके र बर्दियाको सीमा मानखोला भन्ने बडैया ताल स्थित दिदीको घरमा जाँदै गर्दा बाटोमा बलात्कार भएको हो। बाँकेको बैजनाथ गाउँपालिका 8 बस्ने 30 वर्षीय राजेश मङ्गता र सोही ठाउँका 20 वर्षीय रोहन खटिकले दिदीको घरसम्म पुर्याइदिने भन्दै पर्खिन लगाएको र रातिमा बलात्कार गरेको खुलेको भनी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी सूर्यप्रसाद सुवेदीले बताउनु भयो। बालिकाले घटनाको विषयमा बिहीबार बिहान इलाका प्रहरी कार्यालय मैना पोखरीमा जानकारी गराएकी थिइन्। लगतै प्रहरीले आरोपित 2 जना युवकलाई गुलरिया नगरपालिका 2 डल्लापुरबाट पक्राउ गरेको हो। राप्रपा नेपालका जनवर्गीय संगठनहरूले विभिन्न मागहरू राख्दै संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राज्यको पहिचान कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारलाई कारबाही गरिनुपर्ने, रोजगारीको सुनिश्चितता गर्नुपर्ने उनीहरूको माग छ। यस्तै महँगी र कालोबजारी नियन्त्रण गरिनुपर्ने, वैदेशिक हस्तक्षेप अन्त्य गरिनुपर्ने माग राख्दै माइतीघर मण्डलाबाट जुलुस निकालिएको हो। प्रदर्शनमा जनवर्गीय संगठनका नेता कार्यकर्तासँगै पार्टीका नेताहरूको समेत सहभागिता रहेको थियो। सर्लाहीमा आफ्नै श्रीमतीको हत्या गरी खाल्डोमा पुरेको आरोपमा प्रहरीले श्रीमान सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा गाउँपालिका 1 बस्ने बालदत्त भनिने रमजेश कुमार यादव, उनका बुबा राम प्रताप र भाइ राजु रहेका छन्। यी 3 जनाले मिलेर रामजेशकी 20 वर्षकी श्रीमती निशाको हत्या गरी घरदेखि 4 किलोमिटर पूर्व आफ्नै जग्गामा शव गाडेको पाइएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी विजय यादवले जानकारी दिनुभएको छ। 22 जेठमा निशा हराएको भन्दै खोजिदिन उनका बुबा कैलाश राय र 24 गते उनका ससुरा राम प्रतापले प्रहरीमा निवेदन दिएका थिए। निवेदन आएपछि अनुसन्धान सुरु गरेको प्रहरीले निशाका श्रीमान, ससुरा र देवरसँग सोधपुछ गर्दा उनीहरूले हत्या गरी खेतमा गाडेको बयान दिएको डीएसपी यादवले बताउनुभयो। उनीहरूको बयानका आधारमा 6 साउनमा खेत पुगेर उत्खनन गर्दा सडेको अवस्थामा शव, साडी, जुटको बोरा र पराल फेला परेको प्रहरीको भनाइ छ।
धनुषामा वृद्धाको चेकबाट रकम निकालेर फरार एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कमला नगरपालिका 5 माचीका सन्तोष कुमार ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। 23 वर्षका ठाकुरले विदेह नगरपालिका स्थित एनआईसी एसिया बैंकमा रकम निकाल्न आएकी विदेह नगरपालिका 1 की 73 वर्षकी कुमहलिया देवी यादवलाई आफू बैंकको कर्मचारी रहेको र रकम निकाल्न सहयोग गरिदिने भन्दै उनको चेक लिएर 24,000 रुपियाँ निकालेर 5 साउनमा फरार भएका थिए। उनलाई 5 साउनकै राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। कमला नगरपालिकाबाटै पक्राउ परेका ठाकुरको साथबाट 20,000 रुपियाँ नगद बरामद भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गम्भीर घाइते वा बिरामी भई विभिन्न देशका विभिन्न अस्पतालमा सदन उपचार गराइरहेका बिरामीको स्थिति बुझ्न सरकारले कार्यदल गठन गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले यस्ता श्रमिकहरूको उद्धार तथा आवश्यक सहयोग गर्न मन्त्री स्तरीय निर्णयबाट एक कार्यदल गठनका निम्ति निर्देशन दिनुभएको छ। 3 सदस्यीय उक्त कार्यदलको संयोजकमा मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख रहने तथा सदस्यमा परराष्ट्र मन्त्रालयका सहसचिव र वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक रहनुहुनेछ। समितिले विशेष गरी वैदेशिक रोजगारीमा गई सदन उपचारमा रहेका श्रमिकहरूको एकीकृत तथ्याङ्क तयार गर्ने, उनीहरूलाई उद्धार गरी स्वदेशमा फर्काउने उपायको पहिचान गर्ने, स्वदेशमा ल्याए पश्चात सरल एवं प्रभावकारी उपचारको व्यवस्थापन गर्ने र यसका लागि आवश्यक स्रोत साधन वैदेशिक रोजगार विभाग बोर्डको कल्याणकारी क्रियाकलापबाट बेहोर्ने काम गर्ने मन्त्रालयले जनाएको छ। साउदी अरबका विभिन्न अस्पतालमा गम्भीर अवस्थामा नेपाली बिरामीका सम्बन्धमा परराष्ट्र मन्त्रालयले पटक पटक लेखी पठाएको थियो। साउदी अरब सहितका रोजगारदाता मुलुकमा उपचार गराइरहँदा उपचार खर्च तिर्न नसकेका, भिसाको अवधि नागिसकेका नेपालीहरूको समेत अवस्थालाई दृष्टिगत गर्दै उपचार, हेरचाह र व्यवस्थापनका लागि एक निर्देशिका तर्जुमा गरी सोही अनुसार काम अगाडि बढाइने निर्णय भएको छ। पाँचथरको फिदिम नगरपालिकाका किसानको करोडौं रकम ठगेर दुग्ध व्यवसाय सञ्चालन गर्दै आएका एक व्यापारी फरार भएका छन्। जुम्लाको कन्का सुन्दरी गाउँपालिकाबाट आएर फिदिम 3 लालीखर्क कन्का सुन्दरी नामक दुग्ध डेरी सञ्चालन गर्दै आएका महेन्द्र हमाल साउन 4 गतेबाट फरार भएका हुन्। करिब 6 महिना अघि जुम्लाबाट पाँचथर आएका हमाल फिदिम नगरपालिका 2, 3, 7, 8, 14 सँगै फाल्गुनन्द नगरपालिका 3 र 4 का 1000 भन्दा धेरै किसानले उत्पादन गरेको दुध खरिद दुग्धजन्य वस्तु उत्पादन गर्दै आएका थिए। पछिल्लो समय फिदिम स्थित करदाता सेवा कार्यालयबाट कन्का सुन्दरी डेरी उद्योगको नाममा प्यान नम्बर लिएर कारोबार गर्दै आएका उनी साउन 4 गते बिहान 11 बजे छोरी र श्रीमती सहित सदरमुकाम जाने बाहनामा फरार भएको भन्दै किसानहरूले जिल्ला प्रहरी कार्यालय पाँचथरमा निवेदन दिएका छन्। हमालले सञ्चालन गर्दै आएको डेरीका कर्मचारी सुरेन्द्र राईका अनुसार असार महिनामा हमालले यस क्षेत्रका किसानबाट 65 लाख रुपियाँको दुध खरिद गरेका थिए। उनले खरिद गरेको दुधबाट उत्पादन गरेको घिउ र छुर्पी सहितका दुग्ध उत्पादन फिदिममा सञ्चालित सिदिम डेरीमा बिक्री गर्ने गर्थे। फिदिम क्षेत्रका किसानलाई भुक्तानी गर्न बाँकी रहेको 65 लाख, सिदिम डेरी उद्योगको 16 लाख, राखेका दुग्ध व्यवसायी वाङगेल तामाङको 5 लाख, फिक्कलका कुमार ढुङ्गेलको 5 लाख रुपियाँ ठगेर हमाल फरार भएको किसानहरूले प्रहरीमा दर्ता गराएको निवेदनमा उल्लेख छ। अब आर्थिक प्रसङ्गमा आज हामीले मौद्रिक नीतिमा समावेश भएका आम नागरिकहरूको चासोका महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्दछौँ। सबैभन्दा पहिले घर जग्गा धितोमा पाइने कर्जामा कडाई गरिएको प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले घर जग्गा धितोमा कडाई गरेको छ। मौद्रिक नीति जारी गर्दै नेपाल राष्ट्र बैंकले कर्जा प्रवाह गर्दा धितोको सुरक्षा अनुपातलाई थप कसिलो बनाएको छ। नयाँ व्यवस्था अनुसार अब काठमाडौँ उपत्यकाभित्र कर्जा, धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत आवधिक कर्जा प्रवाह गर्दा कर्जा र को धितो सुरक्षणको अनुपात 30% र उपत्यका बाहिरको हकमा बढीमा 40% सम्म कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि काठमाडौँमा 50 र उपत्यका बाहिर यस्तो अनुपात 60 थियो। त्यस्तै विदेश जाने नेपालीले विदेशी मुद्रा साट्न बैंक खाता अनिवार्य गरिने भएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले यस्तो व्यवस्था गरेको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीका अनुसार विप्रेषणलाई औपचारिक माध्यमबाट स्वदेश भित्र आएको प्रमाणका आधारमा विभिन्न सेवा तथा सुविधा छुट हुने व्यवस्थाका लागि समेत यस वर्ष सम्मेलन हुने भएको छ। विदेशबाट आउने विप्रेषणको दायरा फराकिलो बनाउन विद्यमान विप्रेषण सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने घोषणा समेत राष्ट्र बैंकले गरेको छ। यसका साथै अब उत्पादनशील क्षेत्र र व्यापारमा जाने कर्जामा छुट्टा छुट्टै ब्याज दर कायम गरिने भएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति मार्फत यस्तो प्रावधान ल्याएको हो। गभर्नर महाप्रसाद अधिकारीले सोको घोषणा गर्नुभएको हो। बैंकबाट प्रवाह भएको कर्जाको ठूलो अंश वैदेशिक व्यापारमा जाँदा व्यापार घाटा बढिरहेको अवस्थामा
राष्ट्र बैंकले यस्तो प्रावधान ल्याएको हो। त्यस्तै राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति बैंकको सीमा संशोधन गरेको छ, तर कुल 12 करोडको सीमा भने यथावत राखेको छ। गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले भन्दै उक्त सीमा लगाएको थियो। उक्त कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक बैंकबाट नै उक्त सीमासम्म कर्जा लिन सक्ने व्यवस्था गरेको छ। साथै ऋणीले उक्त सीमा भन्दा बढी कर्जा उपभोग गरिरहेको अवस्थामा यस्तो कर्जा तोकिएको सीमाभित्र ल्याउन 2079 असार मसान्तसम्मको समय अवधि प्रदान भएको छ, जसको शेयर लगानीकर्ताले चर्को आलोचना गर्दै फिर्ता गर्न माग गर्दै आएका थिए। संसदमा समेत यसको आलोचना भइरहेको छ। यता निजी क्षेत्रले शुक्रबार सार्वजनिक भएको मौद्रिक नीति आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित नभएको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले प्रारम्भिक प्रतिक्रिया दिँदै मौद्रिक नीति कसिलो आएको बताएका छन्। परिसंघका अध्यक्ष विष्णु अग्रवालले मुद्रा आपूर्ति घटाउने, ब्याज दरलाई अझै बढाउने र मूल्य वृद्धिलाई बढावा दिने गरी मौद्रिक नीति आएको बताउनुभयो। अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातमा वृद्धि, नीतिगत ब्याज दर र बैंक दरमा वृद्धि भएकाले ऋणलाई निरुत्साहित गर्ने अग्रवालको भनाइ छ। यस्ता व्यवस्थाले ब्याज दरलाई नै बढाउने र समग्रमा 8% को आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग नगर्ने उहाँको टिप्पणी छ। यता बैंकर्सहरूको प्रतिक्रिया भने मौद्रिक नीतिले तत्काल तरलता संकट बढाए पनि नतिजा सुखद आउने प्रतिक्रिया दिएको छ। ब्याज दर वृद्धि र आपूर्ति श्रृङ्खला चेन बिग्रिएको अन्तर्राष्ट्रिय दबावका बावजुद आएको मौद्रिक नीतिले विदेशी विनिमयमा स्थिर राख्ने, मागलाई नियन्त्रण गरेर आयातलाई निरन्तरता दिने प्रयास गरेको छ। यो राम्रै कुरा हो, तर बैंक रेट बढाएको छ, यसलाई पुनरावलोकन गर्ने भनिएको छ। क्रेडिट ग्रोथ 12.6% मात्रै गर्ने भनिएको छ। अनिवार्य नगद अनुपात बढाउँदा तरलतालाई कम हुन जान्छ। छोटो समय यसले दबाव सिर्जना गर्न सक्छ। बजारको ब्याज दरलाई बढ्ने संकेत गरेको छ। समग्रमा मौद्रिक नीतिले तत्काल तरलतामा असर देखिए पनि विदेशी मुद्रा सञ्चित बढाएर जान सक्ने, कालान्तरमा नतिजा राम्रै हुने बैंकरको भनाइ छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिले मौद्रिक नीति स्वीकृत गर्दै सार्वजनिक गर्ने तयारी गरिरहँदा शेयर बजारमा भने गिरावट आएको छ। शुक्रबार नेप्से 27.2 छ, 1.33% ले गिरावट आएर 2017.46 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचक घटेका छन्। व्यापार उपसूचक सर्वाधिक 2.48% ले गिरावट हुँदा उत्पादनमूलक र अन्य उपसूचक 2.14% र होटल तथा पर्यटन उपसूचक 2.13% ले गिरावट आएको छ। साफ अन्डर 20 च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको बिदाई गरिएको छ। नेपाली टिम हिजो 3 बजे भारत प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टकलाल घिसिङले 23 खेलाडी र 8 अफिसियल सहितको टोलीलाई बिदाई गर्नुभएको हो। बिदाई कार्यक्रममा आयुष गलानलाई आधिकारिक रूपमा कप्तान घोषणा गरिएको छ। विभागीय टोली सहितको अभ्यास खेलमा चोटग्रस्त भएका दिपेश राईको स्थानमा फरवार्ड रोहित सुब्बालाई टिममा बोलाइएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेन बीच शुक्रबार युक्रेनी बन्दरगाहमा रोकिएको लाखौं टन खाद्यान्न निर्यातको बाटो खुल्ला गर्ने सम्बन्धी सम्झौता भएको छ। संयुक्त राष्ट्र संघले तयार पारेको सम्झौतामा शुक्रबार टर्कीको राजधानी इस्तानबुलमा युद्धरत दुई पक्षबीच भएको सम्झौतामा सहभागी हुन राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरस पनि इस्तानबुल पुग्नु भएको थियो। सम्झौताले कृष्ण सागर स्थित बन्दरगाहमा रोकिएको लाखौं टन खाद्यान्न विश्व बजारमा पठाउन बाटो खुल्ला गरेको छ। साथै युक्रेनभित्र मौजदात अन्य खाद्यान्नको निर्यातको बाटो पनि खुल्ने विश्वास गरिएको छ। गत फेब्रुअरी अन्तिममा रुसले युक्रेनमाथि हमला गरेपछि जारी युद्धका कारण युक्रेनबाट खाद्यान्न निर्यात समेत रोकिएको छ, जसका कारण विश्व बजारमा खाद्यान्न अभाव भएको छ भने महँगी पनि आकाशिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मृगौलामा पत्थरी हुँदा कस्ता लक्षण देखिन्छन्, यसबाट कसरी जोगिने, यो सम्बन्धी सामग्री लिएर आएका छौं। पछिल्लो समय धेरै मानिसमा पत्थरीको समस्या देखिने गरेको छ। हामीले खाने दैनिक खानामा ध्यान नपुर्याउँदा पत्थरी हुने धेरै सम्भावना हुने गर्छ। माछा मासु जस्ता खाद्य पदार्थ बढी खानाले पिसाबमा युरिक एसिडको मात्रा बढ्न गई पत्थरी हुने चिकित्सकले बताउँदै आएका छन्। यसैगरी कफी, चिसो पदार्थ, चिया जस्ता पेय पदार्थ पिउनाले पनि पिसाबमा क्याल्सियमको मात्रा बढ्न गई मृगौलामा पत्थरी हुने गर्दछ। मृगौलाको जोडी पिठ्युको मध्यभागमा करङको ठिक मुनि रहेको हुन्छ। पिसाबमा पानीको मात्रा कम हुँदा पनि पत्थरीको समस्या देखिन्छ।
मृगौलामा क्याल्सियम, फोस्फेट, अक्जालेट र युरिक एसिड गरी 4 पत्थरी हुने गर्दछन्। हाम्रा केही गल्ती र लापरवाहीका कारण मृगौलामा समस्या उत्पन्न हुने गर्दछ। जङ्क फुड खानाले, रातो मासु धेरै सेवन गर्दा पनि मृगौलामा पत्थरी हुने सम्भावना हुन्छ। त्यसैगरी मोटोपना, मधुमेह, कोलेस्ट्रोलले गर्दा मृगौलामा पत्थरीको समस्या बढिरहेको हुन्छ। मूत्रनलीको रोग, चोट, मूत्रनलीमा कुनै चोट लागेको छ वा रोग लागेको छ भने पनि त्यसको कारणले पिसाब बाहिर आउँदैन, त्यसै कारण पनि पत्थरी निर्माण हुन सक्छ। अब यसका लक्षणहरू: पटक पटक टोयलेट लाग्नु, पिसाब गर्ने बेलामा पिसाब पोल्नु, पिसाबबाट रगत आउनु, छटपटी हुनु, भोक नलाग्नु, ज्वरो आउनु। अब यसको उपचार विधि। माथि भनिएका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै अस्पताल जानुपर्छ। डाक्टरको सरसल्लाह अनुसार पत्थरीको संख्या, प्रकृति हेरेर उपचार विधि अपनाउने गर्नुपर्छ। उपचारमा शल्यक्रिया नै चाहिन्छ भन्ने छैन, तर पत्थरी ठुलो रहेछ भने शल्यक्रिया गरिनुपर्दछ। यसैगरी सासाना पत्थरी रहेछ भने पानी वा अन्य झोल खानेकुरा खाएर पिसाबबाट बगाउन सकिन्छ। आजभोलि ल्याप्रोस्कोपी, युरेटोस्कोपी जस्ता नयाँ प्रविधि आएका छन् जसले सजिलैसँग पत्थरीलाई निकाल्न सकिन्छ। मृगौलाको पत्थरीको घरेलु उपचार भनेको गहतको दल, मकैको जुङ्गा, निमको पात, अदुवा र जडीबुटी सेवन गर्दा पत्थरी कम हुने गर्दछ। त्यसैगरी शरीरमा पानीको अभाव हुन नदिन प्रशस्त पानी पिउनुपर्छ। हस्ता यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। दिनभरको समाचार सामग्री तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।